नमस्कार साथीहरू, चुकुल मोडलमा स्वागत छ। फेसबुक, मेसेन्जर, व्हाट्सएप लगायत डिफरेन्ट सोशल मिडिया प्लेटफर्ममा चुकुल के हो र यसका के फिचर छन् र यो कसरी चलाउने भन्ने जिज्ञासा धेरै आएको हुँदा आज हामी चुकुलको बारेमा, चुकुलमा भएको फिचरको बारेमा वन बाइ वन डिस्कस गर्नेछौँ, प्लस यो कसरी चलाउने भन्ने कुरा पनि गर्नेछौँ। सो आजको भिडियो अलि लामो हुन सक्छ, धैर्यताका साथ हेर्नुहोला। अब लागौं के हो चुकुलबाट। अब आजको भिडियो सुरु गरौं। चुकुल एउटा यस्तो प्लेटफर्म हो जसले चाहिँ नेपालमा यो फर्स्ट टाइम इन्ट्रोड्युस पाइटेक प्राइभेट लिमिटेडले गरेको छ, जसले चाहिँ अटोमेटिक बाइसेल सिग्नल जेनेरेट गर्छ र यसको एक्युरेसी चाहिँ एबोभ 70% छ। यो चुकुल चाहिँ तपाईले वेबसाइटमा पनि भेट्नुहुन्छ, चुकुल.com, र प्लस एन्ड्रोइड एपमा पनि चुकुल सर्च गरेर यसलाई भेट्न सक्नुहुन्छ। अब लागौं यसका फिचरहरूको बारेमा। चुकुलको फिचरको बारेमा कुरा गर्नुपर्दा एकचोटि हामी यसको ल्यान्डिङ पेजमा जाउँ र तपाईले वेबसाइटमा गएर चुकुल.com टाइप गरिसकेपछि चुकुल भन्ने वेबसाइट खुल्छ र यसको ल्यान्डिङ पेज हेरौँ। यो नै हो यसको ल्यान्डिङ पेज। र ल्यान्डिङ पेजमा अघि हामीले देखाए जस्तो यसमा चाहिँ साइन अप पेज छ, जहाँबाट तपाईले चाहिँ आफ्नो युजर क्रिएट गर्न सक्नुहुन्छ र ट्रेडिङ भ्यूको चार्ट छ र फ्रिक्वेन्टली आस्क्ड क्वेशन्स र चुकुलले प्रोभाइड गर्ने फिचरहरू तपाईले चाहिँ चुकुलको ल्यान्डिङ पेजमा भेट्नुहुन्छ र यी हरेक फिचरको बारेमा हामी वन बाइ वन डिस्कस गर्नेछौँ। र पहिला एकचोटि चाहिँ यदि तपाईलाई चाहिँ चार्ट हेर्न मन लाग्यो भने चाहिँ भ्यू लार्ज गरेर चुकुलको चुकुल.com/चार्ट गरेर चाहिँ यसरी हेर्न सक्नुहुन्छ र लाइभमा आइरहेको डेटा पनि अहिले मार्केट घटिरहेको रहेछ। अहिले लाइभ टाइममा हामीले चाहिँ यो रेकर्ड गरिरहेका छौँ र यसरी आवरली बेसिसमा, इन्ट्राडे बेसिसमा पनि हेर्न सक्छौँ र हरेक इन्डिकेटर लगाएर पनि यो चार्ट हेर्न सक्छौँ। अहिले यहाँ तपाईले सपोर्ट लाइन, रेजिस्टेन्स लाइन र ट्रेन्ड लाइन अटो ड्र हुन्छ, त्यो पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। अब लागौं साइन अप कसरी गर्ने भनेर। साइन अप गर्नको लागि यहाँ रहेको साइन अपमा क्लिक गर्न सक्नुहुन्छ अथवा यहाँ रहेको साइन अपमा क्लिक गरेर साइन अप पेजमा जान सक्नुहुन्छ। र साइन अप गर्नको लागि चाहिँ हामीले मोबाइल नम्बर लिएका छौँ, सो तपाईले यहाँ चाहिँ मोबाइल नम्बर एन्ट्री गर्नुपर्ने हुन्छ र अहिले मैले मोबाइल नम्बर एन्ट्री गरेँ। र यसरी मोबाइल नम्बर एन्ट्री गरिसकेपछि तपाईँ आई एम नट अ रोबोट भन्नु पर्यो र त्यसपछि चाहिँ तपाईलाई ओटिपी कोड तपाईको मोबाइलमा आउँछ। यदि तपाईको मोबाइल चाहिँ एनटिसी, एनसेल जहाँ रेजिस्टर भएको छ र भ्यालिड छ भने चाहिँ तपाईलाई ओटिपी कोड आउँछ। यहाँ ओटिपी कोड आएको छ। ओटिपी कोड रहेको छ 7417। ओटिपी हालिसकेपछि यहाँ तपाईले आफ्नो पासवर्ड सेट गर्न सक्नुहुन्छ। यो चाहिँ मिनिमम 8 क्यारेक्टरको चाहिन्छ। र 8 वटा क्यारेक्टर भएको पासवर्ड सेट गरिसकेपछि कन्टिन्यू थिचेपछि तपाईँ चाहिँ ड्यासबोर्डमा लगइन हुनुहुन्छ। र यसरी हाम्रो यो ल्यान्डिङ पेजको फिचरहरू सक्यो, जहाँबाट तपाईँ साइन अप गर्न सक्नुहुन्छ। र अब त्यसपछि हामी ड्यासबोर्डको विषयमा कुरा गरौँ। र यसरी ड्यासबोर्डमा गइसकेपछि तपाईले यहाँ डिफरेन्ट फिचर्सहरू देख्न सक्नुहुन्छ। जस्तो यहाँ तपाईले चार्ट विथ अटोमेटिक सपोर्ट रेजिस्टेन्स अनि अटोमेटिक ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। यो चाहिँ डिफल्टमा हामीले नेप्सेको राखेको छौँ। यहाँबाट पनि भ्यू लार्ज गरेर ठुलो चार्ट हेर्न सक्नुहुन्छ र यहाँ पनि तपाईले यसरी अब ट्रेन्ड लाइन ड्र गर्नु पर्यो भने यहाँ ट्रेन्ड लाइनमा क्लिक गरेर अटोमेटिक ट्रेन्ड लाइन आउँछ।
प्लस अब तपाईले सपोर्ट र रेजिस्टेन्स लाइन जुन अटोमेटिक आइडेन्टिफाई भएको छ, यो सपोर्ट रेजिस्टेन्स भनेको चाहिँ स्विङ लेभल हाई र लो को बेसिसमा चाहिँ आइडेन्टिफाई गर्छ चुकुल सिस्टमले। र रेजिस्टेन्स लाइन हटाउनु पर्यो भने यहाँ क्लिक गरेर हट्छ र सपोर्ट लाइन हटाउनु पर्यो भने यहाँबाट हट्छ, ट्रेन्ड लाइन हटाउनु पर्यो भने पनि मजाले हट्छ। र यति गरिसकेपछि यो हाम्रो ड्याशबोर्डको मेन यो जुन चार्ट छ। अब त्यसदेखि बाहेक यसमा विकली सिग्नल छ। यो विकली सिग्नल भनेको चाहिँ लास्ट 7 डेजमा चाहिँ कुन दिनमा चाहिँ कतिवटा बाई र सेल सिग्नल जेनेरेट भएको छ त्यसको नम्बरहरू यहाँ आउँछ। हाम्रो सिस्टमले दुईटा सिग्नल जेनेरेट गर्छ, अर्ली बाई सिग्नल, अर्ली सेल सिग्नल र सेल सिग्नल। अब यो चाहिँ म्युचुअली एक्सक्लुसिभ छ। बाई सिग्नल र अर्ली बाई सिग्नल एक आपसमा रिलेटेड चाहिँ छैन। नाम दिनको लागि चाहिँ हामीले अर्ली र बाई सिग्नल भनेर नाम दिएका छौं। हामीले दुई प्रकारको बाई सिग्नल र दुई प्रकारको सेल सिग्नल जेनेरेट गर्ने गरेका छौं। त्यसदेखि बाहेक यहाँ मार्केट समरी हेर्न सक्नुहुन्छ। डेली भनेको अहिले हिजोको भयो, आजको भएन। त्यस्तै विकली हेर्न मन लाग्यो भने विकली समरी यहाँ क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ। र नेप्से चाहिँ विकलीमा चाहिँ 2.12% ले घटेको देखिन्छ। त्यस्तै गरेर इच सेक्टरको हेर्न सक्नुहुन्छ। त्यस्तै गरी मन्थली स्ट्याटस हेर्न मन लाग्यो भने अहिले मन्थली स्ट्याटसमा 13% घटेको रहेछ। यसरी यहाँबाट यो पनि हेर्न सक्नुहुन्छ। त्यसदेखि बाहेक यहाँ कुनको परफर्मेन्स कस्तो छ, कति बढेको छ, घटेको छ, विकली मन्थली यहाँबाट नि हेर्न सक्नुहुन्छ। अहिले इच उसको चाहिँ म अहिले एक्सप्लेन गर्दै जानेछु। र यसरी साइन अप भइसकेपछि सुरुमा हामीले चाहिँ यहाँ बाई सेल सिग्नल त भने तर देखिएको छैन। त्यो बाई सेल सिग्नल देख्नको लागि चाहिँ सुरुमा भेरिफाई इमेल गर्न सक्नुहुन्छ। आइदर भेरिफाई इमेलमा क्लिक गर्नुस् अर यहाँ गएर फर्स्ट टाइममा चाहिँ सेटिङ्समा गएर पनि इमेल भेरिफाई गर्न सक्नुहुन्छ। र आफ्नो नाम अनि इमेल यहाँबाट भेरिफाई गरिसकेपछि तपाईको डेमो प्याकेज एक्टिभ हुन्छ। र अहिले यहाँ गएँ म, यहाँ गएर भेरिफाई इमेलमा क्लिक गरेँ। गरिसकेपछि त्यही सेटिङ पेजको ल्यान्डिङमा जान्छ। र अहिले मैले यहाँ इमेल हालेपछि अपडेट इमेलमा क्लिक गर्छु र एउटा ओटीपी कोड चाहिँ मेरो इमेलमा आएको हुनुपर्छ। यहाँ अपडेट गरिसकेपछि तपाईको ओटीपी जान्छ। ओटीपी गइसकेपछि इमेल भेरिफाई हुन्छ। र इमेल भेरिफाई भइसकेपछिको एउटा एकाउन्टबाट लगइन म गरेर देखाउँछु। अहिले यहाँ लग आउट भएँ। अब यसरी हामी लगइन गरिसकेपछि चाहिँ यसरी अघि जुन नदेखिएको बाई र सेल सिग्नल छ अब यहाँ देखिन थाल्छ। र यो भयो हाम्रो ड्याशबोर्डको अलिकति इन्ट्रोडक्सन। अब यसमा केही बुझेको छैन भने कमेन्ट गरेर लेख्नु होला, हामी त्यसलाई फर्दर एक्सप्लेनेसन गर्नेछौँ। अब अगाडि बढौँ। अब लागौँ चुकुलको फिचरहरूको बारेमा चाहिँ 1 by 1 डिस्कस गरौँ। अब सुरुमा सिग्नल रिलेटेड फिचरहरू छ जसमा अटोमेटिक बाइसेल सिग्नल, अनि अब त्यो सिग्नल भएपछि बाइसेल डिसिजनलाई यसले हेल्प गर्छ। अनि यसले अटोमेटिक स्टप लस र ट्रेलिङ प्रफिट दिन्छ। त्यस्तै डेली विकली सिग्नल हेर्न पाइन्छ। कस्टम सिग्नल आफैले बनाउन पाइन्छ र क्यान्डल स्टिक सिग्नल। अब यो के हो भनेर 1 by 1 डिस्कस गरौँ। जस्तो सुरुमा अटोमेटिक बाई सेल सिग्नल। जब मार्केट क्लोज हुन्छ, मार्केट क्लोज भएर हाम्रो सिस्टममा डेटा लोड भइसक्छ, त्यसपछि हाम्रो सिस्टमले चाहिँ हाम्रो चुकुल मोडल रन हुन्छ। र रन भइसकेपछि यसरी हिजोको दिनमा एउटा बाई सिग्नल आएको रहेछ, यो यसरी चाहिँ यहाँ आउँछ। यसरी यो आइसकेपछि चाहिँ हजुरले टुडे सिग्नलमा गएर चाहिँ त्यो सिग्नलको विषयमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ र यसको हिस्ट्रीहरू पनि यहाँबाट सबै हेर्न सक्नुहुन्छ। यसरी यो यसमा बाई सिग्नल आइसकेपछि यसको अटोमेटिक स्टप लस
208.97 छ र यसले टार्गेट गरेको प्रॉफिट 233 छ। यो अर्ली सिग्नलमा भयो। कन्फर्म सिग्नलमा चाहिँ वेटिङ फर बाई सिग्नल स्टिल एक्जिस्ट छ र यसको परफर्मेन्स हेर्ने हो भने यसले अहिलेसम्म 14% रिटर्न दिएको रहेछ, अर्लीले 16% रिटर्न दिएको छ, जस्तो स्ट्याटस यहाँ पनि हेर्न सकिन्छ। जस्तो यो बाई सेलमा चाहिँ अहिले रिसेन्टली एउटा बाई आयो, स्टप लस यति हो, प्रॉफिट टार्गेट यति हो, जुन चाहिँ जेनेरेट भएको छैन है। अब यो भयो अटोमेटिक बाई सेल सिग्नलको कुरो। अब त्यसपछि यहाँ गएर हजुरले कस्टम सिग्नलहरू पनि आफैले बनाउन सक्नुहुन्छ, जुन चाहिँ मैले पहिला नै बनाइसकेको कस्टम सिग्नलहरू हो। जस्तो मलाई सपोज कुनै कस्टम सिग्नल बाई सेटअपको लागि कस्टम सिग्नल बनाउनु मन लाग्यो भने सपोज मैले एउटा नाम दिएँ RSI 20 ल RSI बिलो 20 भनेर एउटा नाम दिएँ र यसमा चाहिँ मैले RSI MACD र EMA को बेसमा सिग्नल बनाउन सक्छु। यसमा चाहिँ RSI बिलो 20 कतिवटा छ भनेर हेर्न मन लाग्यो भने यहाँ लेस देन यहाँ मैले 20 भनेर हालिदिएर सबमिट गरेपछि एउटा सेटअप बन्छ र यो RSI बिलो 20 मा कुन सेटिस्फाई छन् भनेर हेर्नु पर्यो भने यहाँ गएर RSI बिलो 20 को उहरू चाहिँ सिम्बलहरू कुन हुन् हामीले यहाँबाट यसरी हेर्न सक्छौं र यिनीहरुको बाई सेलको सेटअप पहिला पास्टमा के थियो र अहिले के हुँदैछ त्यो पनि हामीले यसरी हेर्न सक्छौं। यी सबै स्टकहरू अहिले RSI बिलो 20 मा छन्। त्यस्तै गरी सेल सेटअप बनाउन मन लाग्यो भने यहाँ बाई सेटअपको ठाउँमा चाहिँ सेल सेटअप गर्ने र सपोज मलाई चाहिँ MACD क्रसओभर भएको चाहिँ जस्तो MACD बिलो सिग्नल लाइन भएको चाहिँ बनाउन मन लाग्यो भने चाहिँ मैले यसरी सेल सेटअप MACD अहिले यो एक्जाम्पल मात्र हो MACD सेल भनेर मैले नाम दिएँ सबमिट गरेँ भने अब यसरी एउटा सेल सेटअप यहाँ बन्यो र यसमा सेटिस्फाई भएका सिम्बलहरू अहिले मार्केट डाउन ट्रेन्डमा छ, त्यही भएर धेरै नै सिम्बलहरू यसमा सेटिस्फाई भएका छन्। जस्तो अब कुनै पनि स्टकमा यहाँ निफ्रा मैले अहिले क्लिक गरेँ भने निफ्राको यहाँ हेर्न सकिन्छ र भ्यू लार्ज गरेर MACD क्रसओभर भएको छ कि छैन भनेर आफैले पनि यहाँ यसरी इन्डिकेटर लगाएर चाहिँ चेक गर्न सक्नुहुन्छ। MACD भनेपछि MACD क्रसओभर भएको छ, यो त्यही बेलामा सेल सेटअप हो। अब यो भयो कस्टम सिग्नलको बारेमा। र हाम्रोमा अघि मैले भने कि दुईटा सिग्नल छ, झन्नै छुट्टिएको रहेछ, एउटा सिग्नल एउटा अर्ली सिग्नल। यहाँ अर्ली सिग्नलमा क्लिक गर्नुभयो भने यहाँ अर्ली सिग्नलको स्ट्याटसहरू देखिन्छ र यो हटाउनु भयो भने हट्छ, यो राख्नु भयो भने बस्छ र सपोर्ट रेजिस्टेन्स अनि ट्रेन्ड लाइन यी पनि सबै यहाँबाट हटाउन सकिन्छ। प्लस यो ठुलो स्क्रिन गरेर भ्यू लार्ज गरेर फुल स्क्रिनमा पनि यो फिचर हेर्न सकिन्छ। हामीले अर्ली सिग्नल को चाहियो भने अर्ली सिग्नलमा क्लिक गर्ने, यहाँबाट देखिन्छ बाई सेलको। त्यस्तै गरी कन्फर्म सिग्नल के भएको रहेछ अथवा बाई सिग्नल भने यहाँबाट देखिन्छ बाई सेल सेटअप हैन। अब यो भयो अर्ली र कन्फर्म सिग्नलको बारेमा। अनि अहिले हामीले कस्टम सिग्नलको बारेमा नि कुरा गरिसक्यौं। अघि मैले भनेको जस्तो अटोमेटिक बाई सेल सिग्नलको बारेमा हाम्रो कुरा भइसक्यो। अब त्यो भएपछि डिसिजन लिनलाई त हेल्प गरिहाल्छ। अनि यसले अटोमेटिक स्टप लस र प्रॉफिट टार्गेट दिन्छ भनेको थिएँ, त्यो पनि मैले देखाइसकेँ। डेली एन्ड वीकली सिग्नल, यो कस्टम सिग्नलको बारेमा कुरा गरिसकेँ। अब यो डेली एन्ड वीकली सिग्नल भनेको सेम कुरै हो। जस्तो यहाँ टुडे सिग्नल भन्यो भने आजको सिग्नल आउने भयो। वीकली सिग्नल भन्यो भने चाहिँ यो अघि यहाँ जुन ड्याशबोर्डमा देखेको जुन लिस्ट छ त्यो लिस्ट अनुसारको सिग्नल चाहिँ यहाँ वीकली सिग्नलमा यहाँ चाहिँ काउन्ट मात्र देखिन्छ, वीकली सिग्नल स्ट्याटस। यहाँ चाहिँ वीकली सिग्नलमा क्लिक गर्नुभयो भने यहाँ कहिले बाई आएको थियो कुन कुनमा, अनि यहाँ तलपट्टि कुन कुनमा सेल आएको थियो
यो अर्लीको भयो, कन्फर्मको लागि हामीले यहाँ दिएको छौँ। दुईटा टाइपको सिग्नल हामीले दिने गरेका छौँ, अर्ली र कन्फर्म भन्छौँ, कहिले बाई सिग्नल भन्छौँ। अब अर्को रह्यो क्यान्डलस्टिक सिग्नल। जस्तो हिजो चाहिँ हाम्रो बुलिस इन्गल्फिङ प्याटर्न 39 वटामा आएको रहेछ, त्यो अटोमेटिक सिस्टमले जेनेरेट गर्छ र यो चाहिँ अहिलेको रनिङ क्यान्डल भयो, यो हिजोको क्यान्डल भयो र हिजोको क्यान्डल अनुसारकै यो अहिले यो क्यान्डलस्टिक टाइपहरू यहाँ तपाईले देख्न सक्नुहुन्छ। क्यान्डलस्टिक सिग्नल भयो, कस्टम सिग्नल भयो र यसरी चाहिँ हाम्रो यो फिचर जुन सिग्नलहरूको बारेमा छ यही सकिन्छ। जस्तो अब चुकुलको के छ त पर्फर्मेन्स रिपोर्ट एबोभ 70% एक्युरेसी रेट भनेको के हो भन्दाखेरि यहाँ चुकुल पर्फर्मेन्समा गएर चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। अर्ली सिग्नलको एभरेज सक्सेस रेट 73% छ, कन्फर्म सिग्नलको सक्सेस रेट 76% छ र यसको एभरेज रिटर्न 15% छ र अर्लीको एभरेज रिटर्न 17% छ र इन्डिभिजुअल स्टकको चाहिँ यहाँ सक्सेस रेटहरू टोटल रेट र सक्सेस रेट यहाँ हामीले दिएका छौँ, जुन यहाँबाट सर्च गरेर पनि हेर्न सकिन्छ। जस्तो कुनै पनि स्टकको चाहिँ अब मलाई हेर्नु पर्यो, अहिले सपोज केपीसीएल भन्यो भने केपीसीएल को स्ट्याटस यहाँबाट यसरी हेर्न सकिन्छ, जसमा चाहिँ अल 100% सक्सेस रेट रहेको छ र रिटर्न पनि राम्रै छ। यो हामीले रिपोर्ट चलाएको चाहिँ 1 जनवरी 2021 देखिको हो। अब यहाँबाट अर्ली सिग्नल हेर्नु पर्यो भने अर्ली सिग्नलमा क्लिक गरेर अर्ली सिग्नलको स्ट्याटस पनि यहाँबाट हेर्न सकिन्छ। अब त्यस्तै गरी यसको यो पछि आउँला हैन, यहाँ ईपीएस पीई रेशियो ग्राम भ्यालु फन्डामेन्टल रिलेटेड के छन् अनि कुन भ्यालु यो सबै थोक यहाँबाट हेर्न सकिन्छ। यो सबै फन्डामेन्टल रिलेटेड यो पर्टिकुलर स्टकको कुन ब्रोकरले होल्ड गरेको छ के छ सबै यहाँ चाहिँ हामीले एउटा कम्पनीको प्रोफाइलमा गएर पनि हेर्न सक्छौं। यो भयो सिग्नल रिलेटेड कुरो। अब अगाडि बढौं। अब त्यसपछि अलिकति डिसिजनमा हेल्प गर्ने अरु फिचरहरू पनि छन्। जस्तो हामी फेरि चुकुल वेबसाइटमा जाउँ र यहाँ हेरौं। जस्तो हामीले ट्रेन्डिङ स्टक्स भनेर आइडेन्टिफाई गर्छौं। ट्रेन्डिङ स्टक्स भनेको चाहिँ कस्तो भन्दाखेरि हजुरको कुनै पनि ब्रोकरले, यहाँ बाई भनेको ब्रोकर हो, कुनै पनि ब्रोकरले एउटा लिमिट भन्दा धेरै चाहिँ शेयर, जस्तो यहाँ 1.71 करोड देखिन्छ, लिमिट भन्दा बढी शेयर चाहिँ एउटै ब्रोकरले बाई गरेको छ भने त्यस्तो शेयरलाई चाहिँ हामी ट्रेन्डिङ स्टक भन्छौं, जसको लागि चाहिँ त्यो ब्रोकरले चाहिँ अरु कुनै पनि आफैमा चाहिँ म्याचिङ गरेको हुनु भएन। त्यस्तो स्टकहरूलाई चाहिँ हामी ट्रेन्डिङ स्टक भन्छौं। त्यस्तै गरी कन्सोलिडेटिङ स्टक्स भनेको के हो भन्दाखेरि हिजोको दिन जेनेरेट भएको छैन, लास्ट टाइम चाहिँ यो जेनेरेट भएको रहेछ MLBS। यो लास्ट टाइम भनेको 619 मा चाहिँ यो जेनेरेट भएको रहेछ। 619 भन्दा अगाडि 10 दिनसम्म हेर्नु भयो भने यसको क्लोजिङ प्राइसको मुभमेन्ट चाहिँ 3% भन्दा अप्स एन्ड डाउन भएको थिएन। भन्नाले जुन शेयर चाहिँ 3% को रेन्जमा बसेर अप्स एन्ड डाउन हुन्छ त्यस्तोलाई हामी कन्सोलिडेटिङ स्टक्स भन्छौं। र यो चाहिँ हामीले चेक गर्दाखेरि लास्ट 10 डेज अगाडि देखिको भ्यालु चेक गर्छौं। भन्नाले कुनै पनि शेयर विगत 10 दिनदेखि 3% अप्स एन्ड डाउनमा बसिरहेको छ भने त्यसलाई हामी कन्सोलिडेटिङ स्टक्स भन्छौं। र ब्रेकआउट स्टक्स भनेको चाहिँ त्यो कन्सोलिडेसनमा बसिरहेको स्टक्समा जब ब्रेकआउट हुन्छ अथवा त्यो 3% को जुन साइडवेज मुभमेन्ट छ त्योबाट चाहिँ तल अथवा माथि ब्रेकआउट हुन्छ, त्यसलाई चाहिँ हामी ब्रेकआउट स्टक भन्छौं। त्यस्तै गरी भोलाटाइल स्टक्स भनेको चाहिँ यसले मेनली फोकस बेटा भ्यालुमा दिन्छ। यसले चाहिँ कुनै पनि स्टक कति भोलाटाइल छ भन्ने कुरा आइडेन्टिफाई गर्नलाई हेल्प गर्छ। र यहाँनिर अघि
कन्सोलिडेटिङ स्टक्स, ब्रेकआउट स्टक्समा यहाँ मैले अघि भन्न बिर्सेँ, सर्च गरेर पनि कुनै पनि स्टक हेर्न मन लाग्यो भने सर्च गरेर पनि यहाँबाट भेट्न सक्नुहुन्छ यदि त्यो स्टक त्यो भित्र परेको रहेछ भने। जस्तो सानीमा अलि अगाडि चाहिँ 420 मा कन्सोलिडेसन भइरहेको रहेछ, यसले डाउन ब्रेकआउट दियो होला सायद, यसरी सर्च गरेर नि हेर्न सक्नुहुन्छ हरेक उसमा चाहिँ। र यहाँनिर एउटा भन्न छुटाएँ, लाइभ मार्केट भन्ने छ, टुडेज लाइभ मार्केट। यसले चाहिँ 1 or 2 मिनटको ड्युरेसनमा चाहिँ लाइभ भ्यालुहरू जेनेरेट गर्छ। अहिलेको टाइम भएको छ 12:26, अहिले हाम्रो सिस्टमले जेनेरेट गरेको भ्यालु भनेको 12:24 को हो। यसले चाहिँ मार्केट समरी यसरी टक्क आएर चाहिँ यहाँ सट्ट हेरिहाल्न सकिन्छ। हाइड्रो पावरमा र कमर्सियल ब्याङ्कमा अलिक बढी भोल्युम छ, अरूको कम्पेरिजनमा। घट्न पनि हाइड्रो पावर 2% घटिसकेको रहेछ र ओभरअल मार्केट अहिले 28 पोइन्टले डाउन भएको रहेछ। हामी यसलाई चेक गर्न सक्छौँ nepalstock.com.np मा गएर। यहाँ 30 देखाएको छ, यो 12:26 को भ्यालु छ। अहिले हामीले यसलाई अझ एकचोटि रिफ्रेस गरौँ, हाम्रो 12:26 को 30 माइनस भएको छ। यसरी चाहिँ हामीले रियल टाइममा अनि टप गेनर र टप लुजर पनि यहाँबाट हेर्न सक्छौँ। र यहाँ हामीले कुनै पनि कुराहरू सर्च गर्न सक्छौँ, जस्तो कुनै एउटा सेयर छ CGH, चन्द्र न्याबिल अहिले 4% ले घटेको रहेछ भनेर यसरी हामीले यहाँबाट पनि इजिली सर्च गरेर आइडेन्टिफाई गर्न सक्छौँ। कुनै पनि स्टक्स सानीमा नै भनौँ, सानीमा यता रहेनछ भनेपछि टप लुजरमा गएर खोज्न सक्छौँ हामी। सानीमा अहिले 0.5% ले घटेको देखिन्छ। यसरी कुनै पनि स्टक्स कति घट्यो बढ्यो यहाँ इजिली सर्च गरेर नि आइडेन्टिफाई गर्न सक्छौँ। यहाँ पनि हामीले सक्छौँ, जस्तो हाइड्रोको के भएछ भने हाइड्रो मात्र यसरी सर्च गरेर पनि निकाल्न सक्छौँ। र यसदेखि बाहेक यहाँ लाइभ भन्ने छ, लाइभमा क्लिक गरेर अहिले लाइभ नेपाली स्टकको जस्तै लाइभ भ्यालुहरू यहाँ जेनेरेट भइरहेको हुन्छ। र अर्को छ ब्रोकर एनालिटिक्स। अब यो पहिला चाहिँ रियल टाइममै हामीले जेनेरेट गर्थ्यौँ, टप ब्रड, टप सोल्ड, टप होल्डिङ, टप रिलिज भनेर। अहिले अब रियल टाइममा चाहिँ यो ब्रोकर कुन बायर र ब्रोकरको नआउने भएको कारणले चाहिँ यसलाई हामीले 3 बजेपछि अपडेट गर्छौँ। र यहाँ चाहिँ हजुरले फिल्टर गरेर हिजोको हेर्नु पर्यो। सपोज 58 ले चाहिँ के गरेको रहेछ टप ब्रड भनेर हेर्नु पर्यो नि, 58 टाइप गर्ने बित्तिकै यसले 901 किता CIT किनेको रहेछ, जसको मूल्य चाहिँ 20 लाख एराउन्ड रहेछ। र किनेको एभरेज रेट यहाँ यसरी टक्क हेर्न सक्छौँ। र कुनै पनि स्टक सर्च गर्नु पर्यो भने पनि यहाँ गएर हामीले हेर्न सक्छौँ। KBL भनेर सर्च गर्यो भने हिजोको KBL को टप ब्रड कसले गरेको रहेछ यहाँबाट ट्याक्क आउँछ। जस्तो 45 ले 7000 किता, 33 ले यति किता र 55 ले 3100 किता चाहिँ एभरेज रेट कतिमा किनेको छ यो पनि हेर्न सक्छौँ। र सेम कुरो चाहिँ टप होल्डिङ भनेको चाहिँ किनेको र बेचेको बीचको डिफरेन्स भएर नेट बाई जति भएको छ त्यसलाई चाहिँ हामीले टप होल्डिङ, टप रिलिज भनेको चाहिँ सेल माइनस बाई गरेर जति बसेको छ त्यसलाई हामीले सेल टप रिलिज भनेर भन्छौँ। यहाँ पनि हजुरले सर्च गरेर मजाले हेर्न सक्नुहुन्छ। जस्तो LICN नै रहेछ हिजोको, LICN 28 ले 15,000 किता टप होल्ड गरेको रहेछ, 1,70,00,000 बराबर। त्यो कुरा हाम्रो यहाँनिर ट्रेन्डिङ स्टक्समा पनि देखेको थियो, किनकि यो अलिकति युजुअल भोल्युम भन्दा बढी भोल्युममा चाहिँ किनेको भएर त्यो देखेको। यो लाइभ मार्केटको बारेमा कुरा गरे, टप होल्डिङ, टप रिलिज यो पर्टिकुलर डे को भयो। अब फेरि एकचोटि हाम्रो PDF खोलेर जाउँ। यहाँ कन्सोलिडेसन भनेको के हो मैले बुझाइदिसकेँ। अप्स एन्ड डाउन बाई 3% इन 10 डेज, इन लास्ट 10 डेज, ब्रेकआउट स्टक, भोलाटाइल स्टक, यो पनि सक्यो। केही कन्फ्युजन भयो भने प्लिज कमेन्टमा हाल्नु होला, हामी त्यसलाई चाहिँ फेरि रिप्लाई गर्नेछौँ।
अब त्यसपछि आयो अर्को ब्रोकर एनालिटिक्स। ब्रोकर एनालिटिक्समा चाहिँ टप ब्रोकर, टप होल्डिङ, टप ब्रोकर, टप रिलिज, ब्रोकर एनालिटिक्स, सेक्टर वाइज टप स्टक यो आइडेन्टिफाई गर्न सक्छौं। सरी, अब यहाँ आएर चाहिँ हाम्रो सिस्टममा यो ब्रोकर एनालिटिक्समा क्लिक गर्नुभयो भने चाहिँ जस्तो अहिले अघि देख्नु भएको र अहिले देख्नु भएको पेज अलमोस्ट सेम छ, तर यसमा के फरक छ भने डेली, विकली र मन्थली पनि छ। अहिलेको यो र टुडेज मार्केट लाइभको ब्रोकर एनालिटिक्स अलमोस्ट सेम छ एनटीसी, तर यसमा चाहिँ विकली र मन्थली बेसिसमा पनि हेर्न सक्छौं। अब यहाँ अघि सर्च गर्न सक्ने कुराहरू ब्रोकर वाइज मैले भनिहालेँ। अब यहाँ टप होल्डिङमा विकली बेसिसमा हेर्नु पर्यो भने एनसीसी 28 ले चाहिँ लगभग 2 करोड बराबरको शेयर चाहिँ 2 करोड 85 लाख बराबरको शेयर चाहिँ 219 एभरेज रेटमा चाहिँ किनेको रहेछ। 28 ले नै LICN किनेको रहेछ। र मन्थली बेसिसमा हेर्नु पर्यो भने मन्थली बेसिसमा यो अब म्युचुअल भएको पनि हुन सक्छ, किनकि यहाँ 35 ले किनेको छ 2 लाख, अनि यहाँ टप रिलिजमा गयो भने 13 ले अब हुन सक्छ। अब यो यसरी टप होल्डिङ, टप रिलिजहरू हेरेर यहाँ कुनै पनि स्टक सर्च गरेर यसले चाहिँ डिसिजनमा चाहिँ अलिकति हेल्प चाहिँ गर्छ। जस्तो विकली बेसिसमा अहिले टप बाई भइरहेको स्टक कुन कुन हो र सेल भइरहेको स्टक चाहिँ रिलिज भइरहेको स्टक कुन कुन हो। जस्तो 56 ले 4,34,000 किता चाहिँ बेचेको रहेछ एनसीसी हैन। किन्नेले किनेर मात्र के हेर्ने, 28 ले 1,29,000 रहेछ भनेपछि सेल गर्नेले धेरै सेल गरेको देखिन्छ एनसीसी। अब यसरी डिसिजन गर्न सकिन्छ। अर्को भनेको यसमा टप ब्रोकर, टप होल्डिङ। जस्तो हिजोको दिनमा टप ब्रोकर 45 थियो। टप ब्रोकर, टप होल्डिङ भनेको चाहिँ टप नेट होल्डिङ हो। जस्तो होल्डिङ र नेट होल्डिङ भनेको चाहिँ किनेको र बेचेको बीचको डिफरेन्सको चाहिँ होल्डिङलाई चाहिँ हामीले नेट होल्डिङ भन्छौं। र यो चाहिँ अब हिजोको दिनमा 45 ले चाहिँ टप ब्रोकर परेको रहेछ र 45 ले किनेको स्टक्सहरू यहाँ सर हेर्न सकिन्छ। अरु कुनै स्टक किनेको छ कि छैन भनेर यहाँ सर्च गरेर नि हेर्न सकिन्छ। यसरी टप ब्रोकर, टप होल्डिङ विकली बेसिसमा पनि हेर्न सक्यो, 45 नै आयो। मन्थली बेसिसमा हेर्न सकिन्छ, 45 नै आयो। विकली बेसिसमा सेकेन्डमा को छ 42 छ। मन्थली बेसिसमा सेकेन्डमा को छ 57 छ। अब यो टप ब्रोकर, टप होल्डिङ, टप ब्रोकर, टप रिलिज ठ्याक्कै उल्टो कुरा भयो। एउटामा किनेको देखाउँछ भने अर्कोमा बेचेको। अब सेक्टर वाइज टप स्टक्स पनि हामीले यहाँ सर्च गरेर क्लिक गरेर हेर्न सक्छौं। जस्तो हिजो लाइफ इन्स्योरेन्स भएको रहेछ टप सेक्टर र 28 ले नै किनेको रहेछ। अहिलेकै कुरो हो यो। अब यहाँ चाहिँ लाख र करोडमा चाहिँ यहाँ एमाउन्टहरू देखाइएको छ। हिजो LICN अनि त्यसपछि लाइफ इन्स्योरेन्समा SN लाइफ अनि NLICL रहेछ। हाइड्रोको हेर्यो भने टप होल्डिङ हेर्दैछौं, यहाँ टप रिलिज पनि हेर्न सकिन्छ। हाइड्रोमा हिजो अपी, AHPC अप्पर टपमा परेको थियो। कमर्सियल बैंकमा निका, नेभिल बैंक, नेपाल बैंक यसरी परेको रहेछ। यसरी यो पनि हेर्न सकिन्छ। त्यस्तै गरी मार्केट समरी अघि भनेको जस्तै मार्केट समरी पनि हामीले यहाँ हेर्न सक्छौं। यो चाहिँ अब विकली, मन्थली अघि ड्याशबोर्डमा पनि थियो यो कुरा है। अनि यहाँ टप सेक्टर, टप ब्रोकर भनेर पनि हेर्न सक्छौं। यसलाई अलिअलि एक्सप्लोर पनि गर्नु होला। अनि त्यसपछि सेक्टर रिपोर्ट भनेर चाहिँ यो ओभरअल सेक्टरहरुको समरी आउँछ यसमा। अहिले आएन। यो स्टक प्रोफाइलमा क्लिक गर्नु र यहाँ सर्च गरेर कुनै पनि स्टकको बारेमा हेर्नु सेम कुरो हो। जस्तो अहिले SPDL भनेर मैले सर्च गरे भने SPDL को ओभरअल स्ट्याटस यहाँ आउँछ। जस्तो यसको EPS, PE रेशियो, NPL देखि लिएर अब यसको अर्को एउटा बैंकको हेरौं। सरी ल एभरेस्ट बैंकको हेरौं। यहाँ EPS, PE रेशियो, NPL, ROE देखि लिएर हैन यसको शेयर क्यापिटल कति छ
देखि लिएर यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ यसको चाहिँ कस्तो छ त EPS को स्ट्याटस बढ्दै बढ्दै घट्दै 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 फेरि बढ्दै अहिले लास्ट क्वार्टर अहिले थर्ड क्वार्टरमा चाहिँ 21.43 EPS रहेछ भनेपछि यहाँ यो पिरियडदेखि यो पिरियडमा अलमोस्ट EPS स्टेबल तरिकाले अप्स एन्ड डाउन भएको देखिन्छ। अब यहाँ P रेशियो को नि हेर्न सकिन्छ, नेटवर्थ के छ त्यो पनि हेर्न सकिन्छ, ग्राम नम्बर हेर्न सकिन्छ, पेग भ्यालु हेर्न सकिन्छ। अब हजुरलाई कुनै यो डिफल्टमा दिएको भ्यालु भयो, ग्राम नम्बर चाहिएन, पेग नम्बर चाहिएन, PE रेशियो चाहिएन र कुनै एउटा भ्यालु चाहियो, जस्तो सपोज मलाई चाहिँ यसको NPL को ट्रेन्ड हेर्न मन लाग्यो भने NPL क्लिक गरिसकेपछि NPL को ट्रेन्ड कस्तो छ त भनेर यहाँबाट हेर्न सकिन्छ। नन पर्फर्मिङ लोन को ट्रेन्ड चाहिँ घटेको थियो, अहिले स्वाट अलिकति बढेको रहेछ। त्यस्तो नराम्रो नै चाहिँ होइन, तर त्यस्तो भएको रहेछ भनेर हेर्न सकिन्छ। यो भयो फन्डामेन्टल रिलेटेड कुराहरू। अब यसमा अरू थुप्रै भ्यालुजहरू छ, कम्पोनेन्टहरू छ, PB रेशियोहरूदेखि लिएर अब यसको NPL कति छ, NPL इन्ट्रेस्ट स्प्रेड कसरी भएको छ, CD रेशियोहरू, CD रेशियो कसरी गइरहेको रहेछ भनेर पनि यहाँ हामीले हेर्न सकिन्छ। जस्तो 70 थियो, 81, 86, अहिले 91.7 रहेछ अहिले लास्ट क्वार्टरमा। भनेपछि यसरी फन्डामेन्टल रिलेटेड भ्यालुहरू पनि यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। यो ब्रोकर एनालिटिक्स सक्यो। फन्डामेन्टल रिलेटेड कुरा गर्दै थिएँ। अब फन्डामेन्टल रिलेटेड यहाँ हाम्रोमा राम्रो फिचरहरू छ। जस्तो अहिले मैले इन्डिभिजुअल स्टकको गरेर हेरेँ। अब यहाँ डिभिडेन्ड हिस्ट्री कम्पेरिजन गर्नु पर्यो भने पनि कुनै पनि स्टकको चार्टर बैंकको हेर्नु पर्यो भने यसरी हेर्न सक्नुहुन्छ। यहाँ चार्ट हामीले हाल्दैछौँ र कम्पेरिजन पनि हाल्दैछौँ। यहाँ अर्को कुनै स्टक SBI सँगै हाल्नु भयो भने अब SBI को चार्ट सहित यो आउँदैछ। यो अहिले चाहिँ ट्याबुलर भ्यूमा मात्र आइछ, चार्ट अहिलेको चार्ट जस्तै अब आउँदैछ। जस्तो ट्रेडिङ बिलो फेयर भ्यालु स्टक्सहरू कुन छन् भनेर आइडेन्टिफाई गर्नु पर्यो भने जस्तो अहिले नेपाल बैंक 16% डिस्काउन्ट रेटमा पाइरहेको रहेछ, सनराइज 14% डिस्काउन्ट रेटमा रहेछ। अब र सँगै यसको ग्राम भ्यालुहरू पनि दिएको छ। अब सबभन्दा महँगो स्टक चाहिँ अहिले ग्राम नम्बर अनुसारले नेभिल बैंक देखिन्छ, जुन चाहिँ 146% हाई देखिन्छ, जसको ग्राम नम्बर 321 देखिन्छ। त्यसपछि महँगो निका, एभरेस्ट, हिमालयन बैंक, चार्टर यसरी देखिन्छ र सस्तो ग्राम नम्बर अनुसार सस्तो नेपाल बैंक, सनराइज बैंक, प्रभु बैंक, कुमारी बैंक, NCC देखिन्छ। र अर्को कुनै सेक्टरको हेर्न मन लाग्यो भने यहाँ डेभलपमेन्ट बैंक छानेर हेर्न सक्नुहुन्छ। अहिले कुनै पनि डिस्काउन्टेड रेटमा छैन, तर अलिकति नजिक डिस्काउन्टेड रेट भन्दा अलि नजिक चाहिँ यो रहेको रहेछ। यसलाई चाहिँ हामीले तलमाथि गरेर हेर्न सक्छौँ। ग्राम नम्बर पनि कसको कति छ भनेर यहाँबाट यसरी हेर्न सक्छौँ। त्यस्तै माइक्रोको हेर्न मन लाग्यो भने माइक्रो फाइनेन्समा जाने, अनि माइक्रो अहिले सबभन्दा बढी ग्राम नम्बर भनेको माइक्रो फाइनेन्सको फरवर्डको रहेछ 876। त्यही पनि अहिले डिस्काउन्ट रेट छैन, 162% महँगो देखिन्छ। अब ग्रोथ रेट बाई 40% एबोभ। अब यहाँ ग्रोथ रेट वाइज पनि स्टक्सहरू हेर्न सकिन्छ। यहाँ अहिले कमर्सियल बैंक डिफल्टमा सेलेक्ट भएको छ। अब ग्रोथ रेट अस्तिको पालि सबभन्दा धेरै सेन्चुरी लास्ट क्वार्टरमा सेन्चुरीको भएको रहेछ। यसको लेटेस्ट EPS 14 रहेछ। सिभिलको नि ग्रोथ रेट भएको रहेछ। SBI को चार्टरको लास्ट इयरको क्वार्टरसँग कम्पेयर गर्दाको ग्रोथ रेट हो यो। र ग्रोथ रेट नेगेटिभ भएको कम्पनी यहाँबाट हेर्न सकिन्छ। लक्ष्मी बैंकको ग्रोथ रेट कम भएको रहेछ, EPS पनि घटेको होला। प्रभु बैंकको नि ग्रोथ रेट नेगेटिभ रहेछ। यसरी चाहिँ यहाँबाट हेर्न सकिन्छ। त्यस्तै ट्रेडिङ नियर 52 विक्स लो भनेको चाहिँ 52 विक्सको लोमा छ, अनि 3% को रेन्जभित्र भएको स्टकहरू चाहिँ यहाँबाट हेर्न सकिन्छ।
जस्तो 52 विक्सको लो एसईएफ को 9.71 थियो, अहिलेको यसको प्राइस 9.72 छ भनेपछि त्यो 52 विक्सको 3% भित्र परेको स्टकको लिस्टहरू चाहिँ यहाँबाट हामीले हेर्न सकिन्छ। त्यस्तै ट्रेडिङ बिलो 120 डेज एभरेज अनि 20% भन्दा पनि तल कुनै पनि स्टक जुन चाहिँ 120 डेज एभरेज भन्दा मुनि छ र त्यो मुनि पनि कति छ भन्दै 20% भन्दा पनि मुनि छ भन्यो भने त्यस्तो स्टकको लिस्ट चाहिँ भन्नाले जुन चाहिँ एकदमै धेरै घटेको छ त्यस्तो स्टक आइडेन्टिफाई यसले गर्छ। जस्तो यो एसएलआईसीएल 41% मुनि रहेछ, 120 डेज एभरेजको प्राइस भन्दा पनि 41% मुनि रहेछ भनेपछि एकदमै घटेको छ भनेर बुझ्न सकिन्छ। यहाँ हेर्ने बित्तिकै यहाँ हामीले चार्टबाट नि हेर्न सक्छौँ र भ्यू लार्ज गरेर पनि हेर्न सक्छौँ। यसको 120 डेजको एभरेज लगाएर हेर्न सक्नुहुन्छ। र यो सँगै मेरो विचारमा चाहिँ हाम्रो अलमोस्ट सबै फिचरको एक्सप्लेनेसन सक्यो होला। कुनै पनि कन्फ्युजन छ अथवा मैले मिस गरेँ भने चाहिँ हामीलाई कमेन्टमा लेखेर बताउनु होला। जस्तो यो पार्टको अलिकति छुटाए जस्तो यहाँ प्रोफाइलमा गएर हामीले चाहिँ आफ्नो स्टकहरू एड गर्न सक्छौँ। जस्तो अहिले मलाई कुनै स्टक एड गर्न मन लाग्यो जीबीआईएमई भनी म यहाँ जीबीआईएमई एड गर्न सक्छु र यसलाई चाहिँ मैले माई सिग्नलमा गएर जीबीआईएमई को स्ट्याटस के छ त भनेर यहाँ गएर हेर्न सक्छु। अहिले चुकुल मोडल अनुसार बोथ चाहिँ वेटिङ फर बाई सिग्नल छ। यसको यहाँ बाई सेल आइसकेपछि अर्को बाई आएको रहन्छ। अथवा यहाँबाट पनि एड स्टक गर्न सक्नुहुन्छ। अर्को कुनै स्टक एड गरौँ, फरवर्ड, सबमिट र फरवर्डको बारेमा के छ यहाँबाट मैले एउटा ग्ल्यान्समा चाहिँ हेर्न सक्छु। वेटिङ फर बाई यसको पास्ट स्ट्याटस यहाँबाट यसको पर्फर्मेन्स के रहेछ पनि हेर्न सकिन्छ। जस्तो यसमा चाहिँ 4 आउट अफ 2 ट्रेड सक्सेस, यसमा चाहिँ 3 आउट अफ 3 ट्रेड सक्सेस भएको रहेछ र त्यही कुरो यहाँ रिफ्लेक्ट छ। 4 आउट अफ 4 ट्रेड सक्सेस र यसले जेनेरेट गरेको प्रफिट यहाँबाट हेर्न सकिन्छ। त्यस्तै गरी प्रोफाइलमा गएर आफ्नो प्याकेजको स्ट्याटस यहाँ हेर्न सकिन्छ र आफ्नो नम्बर नाम अपडेट भएको छ कि छैन यहाँबाट हेर्न सकिन्छ। प्लस सेटिङ्समा गएर आफ्नो इमेल र नाम यहाँबाट अपडेट गर्न सकिन्छ। त्यस्तै गरी प्रोफाइलमा गएर कुनै पनि नोटिफिकेसन बाई सेलको नोटिफिकेसन आयो भने चाहिँ यहाँ यसरी नोटिफिकेसन आउँछ र हाम्रो सब्सक्राइब प्याकेज युजरहरूलाई चाहिँ एसएमएसमा र इमेलमा पनि कुनै पनि यहाँ एड भएको स्टकहरूको बाहिर सेल यदि जेनेरेट भएको छ भने त्यो नोटिफिकेसन एसएमएसमा बाई आयो भने बाईको नोटिफिकेसन, सेल आयो भने सेलको नोटिफिकेसन जान्छ। अब त्यसपछि कुरा गरौँ, यो सेटिङहरू भइहाल्यो। गेट एन्ड्रोइड, यदि एन्ड्रोइड एप चाहियो भने यहाँबाट सिधै तपाईँले एन्ड्रोइड एपमा चाहिँ यसरी गएर डाउनलोड गर्न सक्नुहुन्छ। कुनै पनि फिडब्याक दिनु छ भने हामीलाई फ्रिक्वेन्टली आस्क, कुनै कुरा बुझेको छैन भने फ्रिक्वेन्टली आस्क क्वेसनमा गएर यहाँ एउटा दुईटा कुराहरू लेखेको छ, त्यो कुरा पढेर पनि थाहा पाउन सक्नुहुन्छ। त्यस्तै गरी सेन्ड फिडब्याक, कुनै पनि फिडब्याक पठाउनु छ भने कुनै अब हाम्रो सिस्टममा गडबड छ भने बग भनेर पठाउनु, कुनै सजेसन छ भने फिडब्याक भनेर पठाउन सक्नुहुन्छ आफ्नो इमेल हालेर। त्यस्तै गरी अघि इमेल भेरिफिकेसन गरिसकेपछि हजुरहरूले डेमो प्याकेज पाउनुहुन्छ जसको ड्युरेसन चाहिँ 7 डेज छ र त्यसपछि चाहिँ हजुरहरूले अरू सबै फिचरहरू फ्री छन्। बाई सेल सिग्नलको लागि चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ र सब्सक्राइब गर्ने रेटहरू चाहिँ यहाँ उपलब्ध गरेको छ र हजुरहरूले यहाँ गएर चाहिँ कुनै आफूलाई मन परेको प्याकेज सेलेक्ट गरेर पे गर्न सक्नुहुन्छ र पे गर्दाखेरि यहाँ BIM 60 भन्ने प्रोमो कोड युज गर्नुभयो भने अर्को
10% डिस्काउन्ट हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। र यति गर्दै आजको भिडियो सकाउनु पर्ला। यो डेली सिग्नलहरू भयो। कुनै पनि कमेन्ट, फिडब्याक, सजेसन छ भने हामीलाई इमेलमा अथवा कमेन्टमा लेखेर पठाउनु होला। यति भन्दै आजको यो भिडियो यहीँ सकाउँछौँ। धन्यवाद।